वेलकम ब्याक टु माई च्यानल, दिस इज मी लप्सन ब्लग है। सो गाइज, आज चाहिँ अब हामी सिरुबारी जाने प्लान थियो तर क्यान्सल भएर हामी चाहिँ धम्पुस जाँदैछौँ है। सो केटाहरू चाहिँ सबजना बाहिर आइसक्यो अनि त्यही हो गाइज, अब हामी सिरुबारीमा चाहिँ आज प्याक भएको कारणले चाहिँ हामी चाहिँ धम्पुस जाँदैछौँ। ए, कता आइपुग्यो? मिलन चोक आइपुग्यो। हाम्रो सन्दीप दोस्तले चाहिँ पुरै राइड हानिरहेछ होइन, मोबाइल अनि पछाडि केटाहरू पनि छ, अझै उता केटाहरू चाहिँ सबैभन्दा महँगो तेल हाल्न यहाँ प्राइस 170 अस्तिसम्म बढिरहेको थियो, आज चाहिँ घटेछ। हामी चाहिँ घट्यो, फेरि एक हप्तापछि फेरि 200 हुन्छ। 10 रुपियाँ घटेछ है गाइज, 10 रुपियाँ घटेछ। अब फेरि एकचोटि 20 रुपियाँ बढ्छ क्या। पेट्रोलको भाउ एकदम महँगो छ। कहाँ जाँदैछौँ? म माफियासँग छु, पछाडि मामाहरूले अहिले चाहिँ हामी कति 3 वटा स्कुटर 2 वटा बाइक भएको छ, अझै 2 वटा आउनु छ पछाडि पछाडि। अहिले चाहिँ हामी नागढुङ्गाबाट हिँड्यौँ, पेट्रोल सेट्रोल हाल्यो होइन। सो अब एकैचोटि धम्पुस पुगिन्छ होइन, अब पुरै फेरि पानी नि पर लगाइरहेछ क्या। ल, यो चाहिँ हाम्रो 10,000 हेलमेट हो, यो अगाडि भएको है। यसले फेरि नाक पनि फुटाल्न सक्छ यस्तो हेलमेटको अगाडि पछाडि बस्यो भने। बिस्तारै चलाउ है। अनि सो अबलाई म देखाउँदै हिँड्छु। हेलो आन्टी, क्यामेरा भयो भने फेरि भनिहाल्नु मन लाग्छ क्या। हेलो स्यालो होइन, हामी चाहिँ सिर्जना चोक आइपुग्न लाग्यो है। ल, हामी सिर्जना चोक कट्यो, पुरै मौसमले च्यालेन्ज हाल्ला जस्तो छ आज चाहिँ है। त्यसो भएर हामी चाहिँ अलिक चाँडै जान्छौँ, कतै नरोकिकन। हरिचोक आइपुगिसक्यो, तपाईँहरूले यहाँ घान्द्रुक जाने गाडी यहीँबाट पाउँछ धेरै जसो। कुन खोला हो यो चाहिँ? सेती खोला हो। केटाहरू पनि आइपुगिसक्यो है, हाम्रो पछाडि पछाडि हेमन्तहरू आइपुगेको रहेछ है। सो मेरो त आँखै दुख्यो, यो बडी स्पिड थियो, 110 स्पिड हान्दा त आँखै बाहिर निस्केर जाला जस्तो हुनु रहेछ। सो म चाहिँ अब हाम्रो यहाँ दयाङ राईको फोटो खिच्न गइरहेको छु एकछिन है। त केटाहरू 100 स्पिडमा यहाँ आइपुगिसक्यो सबजना। फ्रुटी अब फ्रुटी नहाइदिने कटे जस्तो हुन्न। अनि यता फेरि यो लाउरे ट्रेनिङ गरेपछि मान्छेहरूलाई फ्रुटी नहाइ सन्तोक नलाग्नु रहेछ। अस्ट्रेलिया अनि अस्ट्रेलिया जाने टोलीलाई त फ्रुटी स्वाद नै आउनलाई आउन यता जाप्ने जापान जाने टोलीहरू फेरि के गर्यो यी अस्ट्रेलिया बाबा। केटाहरूको पार्टी कहिले हो केटा? पार्टी कहिले तिमीले बिसाएपछि? ल, अब फेरि हाम्रो यो केटाहरूको पार्टी खानुपर्छ। यता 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 फेरि जापान, अनि यता हाम्रो साथीको पार्टी चाहिँ के हो नि? म्यादी भएको पार्टी, जे भयो भने 40 दिनको भन्दा ठुलो। फेरि दुबई जाने साथीको पार्टी, यता फेरि के अरे यता हेर न यता तिम्रो के को पार्टी रे? तिमी के काम गर्छ रे? इन्डिया जानु लाग्छ के? अब जमौरीमा काम गरिरहेको, रेल चलाउने इन्डिया रेल चलाउने इन्डिया। सो आज धम्पुसमा एकदम यो सबैको अनुहार देखेर तपाईँहरूलाई निकै रमाइलो लागिसक्यो भनेपछि त अब रमाइलो गरेको देखेपछि त झन्नै रमाइलो लाग्छ तपाईँहरू। मेरो फ्रुटी कुन हो त? साउर आउट टु लोसन लोप्सन भग है, सबजना सब्सक्राइब गरिदिनु होला है। सो गाइज, आज चाहिँ अब केटाहरू ए हामीसँग चारवटा बाइक अनि 3 वटा स्कुटर भइसक्यो, अझै 1 स्कुटर आउँदैछ। केटाहरू सबजना कोही फोटो खिच्ने कोही कता जाने गरिरहेको छ। सो आज चाहिँ अब जे होस् रमाइलो होला जस्तो छ है। अनि अब हामी यहाँबाट चाहिँ धेरै माने अब हिँडेर चाहिँ हामीलाई त्यति बेला चाहिँ 2.5 घन्टा जति लाग्थ्यो। सो बाइकमा चाहिँ 1 घन्टा 1.5 घन्टा या 1.5 घन्टा जति लाग्ला। रमाइलो छ,
दीपक अनि टक साथी हाम्रो यो सन्दीप साथी हेमन्त पर्सान अनि हाम्रो साथी नेता दाजु यता सुपिन यता यो चकल्टे यता यो यो आज हाम्रो कताको यात्रा केडा हो सो हामी चाहिँ अब यहाँबाट पानी पर्न लागिसक्यो सो केडाहरू सबजना रेडी भइसक्यो ल जानु त केटा ए मासु यता सब पहिरो है अनि पुरै पानी पनि पर्न लागिसक्यो यता हाम्रो साथी यो बाटो मात्र नभएर यहाँ हाम्रो अर्को गोप्रो हिरो 9 पनि छ अनि यता केटाहरू सब रमाइलो भएछ नि हामी एकजना साथीलाई गोडेछौँ त्यो चाहिँ पुरै मासु लिएर आइरहेछ मासु खानु पऱ्यो नि त बेलुका अनि केटाहरू सबजना यहीँ कुदिरहेको छ यता यता यो तल बाटो चाहिँ घान्द्रुक जाने बाटो हो पुरै छ नि सुन्दर पर्यटन अन्नपूर्ण गाउँपालिका भन्ने है सो यहीँबाट चाहिँ घान्द्रुक जाने हो केटाहरू सबजना यहीँ पार्किङ गरेर यहीँ बसिरहेछ त्यही यो गाई चाहिँ अब माथि अब पानी पनि माथि टाढातिर चाहिँ पर्दै आइरहेछ सो अब चाँड चाँडै जानुपर्छ साथी आए आउनु बित्तिकै काँक्रो खाइरहेछ आज निकै दिन पछि खानुलाई कस्तो अनुभव भइरहेछ तिमीलाई यो अनुभव फिल गर्दा तपाईँहरूलाई कस्तो लाग्छ एकदम मिठो छ यहाँको काँक्रो गाइस तपाईँहरूको पनि खानु आउनु होला यहाँ के अरे यो अन्नपूर्ण रुरल म्युनिसिपालिटी कास्की भन्ने ठाउँमा सबैजना यहाँ अत्यन्तै मिठास पारामा खाइरहेछ कहाँतिर हो आज हेलो जय शम्भु तिनीहरूलाई गाजा गम्बु सो गाइस अब हामी चाहिँ अब यहाँबाट लाग्छु अरूको साथीलाई जति कुर्दा नि अहिलेसम्म आएन त्यही हो अब हामी बिस्तारै हिँडेको पानी पनि पर्न लागिरहेछ अब सन्दीप र म चिल पारामा जानुपर्छ नागा जोस् केही सक्छ हामी अब त्यो राइट चाहिँ मैले आफ्नो बेस्ट दिने कोसिस गर्छु केही भएछ भने त अब भगवान् जानु नै तर त्यस्तो केही हुन पनि हुनु राइट चाहिँ हुनु पनि हुन्न है किनकि अब होइन लाइफको सवाल हो है यिनीहरूको हो आमा चल्नु हानेको थियो अगाडि I dove into the deep end, 'cause I thought I could swim. We break up every weekend. Was it gonna be like that? यता चाहिँ एकदम अफ रोड रहेछ है यता अलिकति अन्त हामी गाउँमै जान त ला है अपलोड हुन्छ फेरि पानी पर्छ होला सब नाला फुटे यता चाहिँ यस्तो छ बाटो हाम्रो धम्पुस जाने बाटो चाहिँ यस्तो छ है गाई तर हामी जानु लागेको चाहिँ पोथाना हो हामी जानु लागेको पोथाना बेथाना रे पोथाना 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 सो हामी जानु लागेको चाहिँ पोथाना पोथाना जानु लाग माथि गएर हेरौँ बाटो बाटो हो अब हेरौँ म चाहिँ माथि गएर
के कस्तो छ अब एकदम राम्रै छ भने चाहिँ हामी त्यो माथि पनि जान सक्छौँ. सो त्यो पारीको चाहिँ मुस्ताङ जाने बाटो हो. मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको थिएँ हाम्रो प्रिभियस भिडियोमा. ओहो फेरि यहाँनिर चाहिँ एकदम ग्राभेल गरेको रहेछ बाटो चाहिँ. कति बाबा कस्तो मिठो कुदाइ हो यो कुदाइले मरत हाल्छ मरत टायरलाई. सो अब यहाँ भित्रको कुरा के को बारेमा कुरा गर्दै थियो भन्दाखेरि धम्पुस जाने बारेमा कुरा गर्दै थियो है. अब उताको हरियालीहरू हेर्नुहोस् है एकदम. यहाँ चाहिँ पुरै त्यो बाख्रा ल्याएर छोड्यो भने त्यो बाख्रालाई चाहिँ यहाँ पुरै स्वर्गै भेटे जस्तो हुन्छ है. अब ओहो रमाइलो छ मकै बारीहरू मकै रोपेको छ है. धान पनि रोपिसकेको छ यता त. टाइम वी आर कमिङ हियर है. अनि रमाइलो किन नहोस् कि अब होइन अब पुरै अब यति वर्ष धेरै वर्षपछि आएको छु है. मतलब एक वर्ष भयो होला त है एक दुई वर्ष. तर हामी पहिला पनि आउँदा एकदम रमाइलो गरेर गएको हो. अब अहिले जाँदा झनै त्योभन्दा रमाइलो गर्ने सोच्दै आएको हो है हाम्रो केटाहरू सबजना. अब त्यही हो गाइस रमाइलो हुन्छ है. यो बाइक अलिक घाँदाको थियो र मुखे घाँदाखेँदै भइरहेको है. तर केही छैन बाटो यस्तै छ त अनि के गर्दैन नि मैले अरू उपाय लाएर हुन्छ र हुँदैन नि होइन होइन माग दोस्त बाटो. सो त्यही हो अब यहाँ चाहिँ वन जङ्गलमा रहेछ हामी हात्ती पुरै जङ्गलहरू रहेछ क्या. यहाँ चाहिँ पुरै एकदम शीतल छ है गाइस. तपाईँहरू अब यता आयो भने यहाँ शीतल ताप्न पनि सक्नुहुन्छ. अनि अरू के भन्ने है त्यस्तै हो अलिकति माथि गएर हेरौँ है. हामी चाहिँ करिब आइसक्यो है गाइस. हामी चाहिँ आइसक्यो करिब अब धम्पुस एकदम चिसो छ है. अहिले चाहिँ मलाई गरम भएर मैले ज्याकेट खोलेको तर अहिले चाहिँ अलि जाडो भइरहेछ. अन्त गाउँ गए त है गाउँमा त जाडो त हुन्थ्यो नि. न्यानो कपडाहरू चाहिँ लिएर आउनु पर्छ. पुरै पिरो देखिरहेको छ क्या. अब पानी पनि पर्न लागिरहेछ. पहिला आउँदा त कस्तो थियो अहिले आउँदा पुरै चेन्ज भइरहेछ है. किन आउँछ त यहाँ मान्छेहरू भन्दाखेरि आखिर के छ त यो गाउँमा भन्दाखेरिमा चाहिँ यही हो. यस्तो मिठो भ्यू छ है. त्यो यहाँ चाहिँ चिल गर्नलाई चाहिँ यो ठाउँ एकदम दामी छ क्या बबा होइन. केटाकेटाहरू मिल्यो होइन. अनि टक्क रमाइलो गर्नुको लागि यता माथितिर आउँदा एकदम अर्कै छुट्टै भाइट्स आउँछ क्या लाइट्सहरू. सो तपाईँहरू पनि आउनु होला. यस्तो दामी यहाँको गाउँहरू देख्न थालिसक्यो है धम्पुसको. मेरो गाउँघरको याद आयो नि त के गर्ने होला. मेरो गाउँघरहरू पनि यदि बवाल छ नि होइन गाई छैन त. भ्यु पोइन्ट पनि छ. त्यो भ्यु पोइन्टमा हामी सबजना जानुपर्छ अनि त्यहाँको भ्यूहरूलाई क्याप्चर गर्नुपर्छ जतिसक्दो. अनि त्यो क्याप्चर चाहिँ हामी खासरी ब्लग भनेको चाहिँ अब पछिको लागि मेमोरिज हो क्या. एउटा त्यो मेमोरिजलाई चाहिँ पछि गएर हेर्नलाई दामी मजा आउँथ्यो होइन क्या. अब पहिला हामी यहाँ धम्पुस आएको थियो है. त्यो बबाल रमाइलो हुन्थ्यो कि अब त्यो भिडियो हेर्दा पनि के त्यही हो. अब यहाँ चाहिँ फेरि निन्द्रामा हिँडे जस्तो भइरहेछ अब है. त्यहाँ अब चाहिँ पारामा के अब बुझेको अब ठाउँ देखाउँदै यता हरियाली यता अनि पछाडि एकदम बाइक आइरहेछ. बाइकमा दुईवटा मान्छे आइरहेछ. त्यो हो नि त अनि कुरा है. यसरी निक्लिन्छ कुरा चाहिँ. अब यहाँ फेरि हिलै हिलो छ कि हिलो हिलो छ. अनि फेरि अब के भनौँ भयो भने यतापट्टिबाट चाहिँ हामी माथि गाउँ पुग्छ. हामी गएको हामी अस्ति नै पहिला आएको ठाउँ चाहिँ यता हो अगाडि यता सिधा हो यहाँबाट. ल बाटो छिराओ. हामी चाहिँ फाइनली वी आर इन धम्पुस. धम्पुस आइसक्यो. ओहो बसन्त लज
funny right here. Damn, damn. Dhampus, go. My service and I saw got to get out. Fine. I'm going to say, I'm a little bit. यस्तो छ रुम एकदम जो एकदम मिलाएर एकदम सस्तो प्राइसमा पाउँछ तपाईहरुले आज है एकदम यहाँको एकदम मिठो सस्तो प्राइस भनेको रुमको चाहिँ जम्मा कति छ भन्दा 250 छ जस्तो लाग्यो के जस्तै यसको 250 उता 250 त्यो 250 त्यति छ जस्तो लाग्यो एकदम सस्तो छ धम्पुस सो तपाईहरु पनि घुम्न आउनु होला केडाहरु सब जना रेस्ट गरिरा छ एता चाहिँ So, guys, I'm going to go to the house. हामी जे केटा वाला केटा हामी लुगाएर उठाउन ला गइराछु बिस्तारी Yeah.
केटाहरू चाहिँ बाहिर नाचिरहेको छ है. सो अब केटाहरू नाचेको नो बियर नो बियर. सो केटाहरू चाहिँ नाचिरहेको छ. यति देख्दैमा कति रमाइलो भइसक्यो होला तपाईँलाई थाहा नै होला होइन. एकदम रमाइलो भइरहेछ. सो अब तपाईँहरूले मैले नाचेको पनि देख्न सक्छ अब एकछिनमा. सो किप वाचिङ है त. सो गाइज केटाहरू चाहिँ पुरै रमाइलो गरिरहेछ होइन. कोही सुत्ने जति सुत्न गइसक्यो. सो आधी केटाहरू चाहिँ यहाँ पुरै बसेर पुरै गीत गीताउँदै छ है. सो अहिले आधी रात पनि भइसक्यो, 12 बज्न लागिसक्यो. सो सबैजना सुत्नु पनि भइसक्यो होला है अहिले. अब सबैजनालाई डिस्टर्ब पनि हुन्छ. सो आजको भ्लग चाहिँ यति नै हो. अब डे टू भ्लग पनि आउँछ. सो किप वाचिङ, स्टे ट्युन फर नेक्स्ट भ्लग. सो बाई बाई, गुड नाइट गाइज.